que ya me lo estoy haciendo. Lo que transmite. No, sí. Ready, one, two, three. ¿Cómo le vamos a ver ese? ¿Nani sabe más? No, no, ¿cómo le vamos a ver? No sé cómo nada. Ah, la linda. Mami. Mami. ¿Está bien? ¿Yo bueno? Sí, ya. Ay, manche y lanco organic, vaya que sí. आजको यस बेला स्वास्थ्य तथा सुरक्षा सुरक्षित रहनको लागि हेल्थ एन्ड सेफ्टीको बारेमा अलिकति बताइदिनको लागि यो संस्थाका उपाध्यक्ष श्री कृष्ण देवनज्यूलाई अनुरोध गर्दछु। नमस्कार। अहिले हेल्थिटीको कुरा चाहिँ मैले हेर्दा यता फायर एक्जिस्ट यता देख्यो, टोइलेट त्यहाँनिर छ, इनकेस केही परिगएछ भने सरलग कार पार्क हुँदा उठाइ जाउँ त्यहाँभन्दा कुरा। र अनि प्रोग्रामको विषयमा चाहिँ फर्स्ट फेजमा हाम्रो अहिले एजी मिटिङको यताउता कुराहरू हुन्छ, हजुरहरूले हेरिसक्नुभएको छ। र दोस्रो फेजमा चाहिँ अब पाँचौँ अधिवेशनको कार्यक्रम सुरु हुन्छ। त्यति भन्दै साथीहरूलाई नसकिन्जेलसम्म अरूको पालो आउला जस्तो छैन। उमेरको हिसाब गरे कि अगाडि परेछ यता हामी
सेलिब्रेटी नै पर्यो हामीले त तपाईँहरूको लिनु पर्यो चलन चल्ती रातो जुत्ता बाई वन गेट वन होइन बाई वन सुजमै फरक पर्दछ कि चुज गर्नु आफ्नो कार्य व्यस्तताले उपस्थित अब यसै गरिकन र श्री आदरणीय इलाम समाज बेलायतका अध्यक्षज्यू साथै सम्पूर्ण सल्लाहकार अनि इलाम समाज बेलायतका सम्पूर्ण कार्य समितिका सदस्यज्यू साथै आज यहाँ पालन हुने सम्पूर्ण इलाम समाज बेलायतका बुबाआमा दाजुभाइ दिदी बहिनी साथै सम्पूर्ण परिवारमा इलाम समाज बेलायतका पादर्शी कृष्ण विरानको तर्फबाट साथै समितिको तर्फबाट यहाँलाई न्यानो अभिवादन ठोक्काउन चाहन्छु। धेरै लामो गन्तन नरिकन छोटो छोटोमै भन्छु म इलाम समाज बेलायतमा हुन गइरहेको आजको पाँचौँ अधिवेशनमा तपाईँहरूको बहुमूल्य समयलाई दिनुभएर यहाँसम्म आइदिनु भएकोमा सम्पूर्णलाई फेरि पनि म अनि इलाम समाज बेलायतको तर्फबाट स्वागत अभिवादन टक्राउन चाहन्छु। र हाल इलाम समाज बेलायतका सम्पूर्ण कार्य समिति कार्य साथै सम्पूर्ण इलाम समाजका सदस्य हरूले दिनुभएको सहायता सहयोग र यस आजको दिनसम्म इलाम समाज बेलायतलाई यस ठाउँमा ल्याउनु तपाईँहरूको योगदानलाई दिनुहुने सम्पूर्ण सदस्यहरूलाई धन्यवाद र आउने नयाँ समितिलाई अग्रिम सफलताको कामना पनि भन्न चाहन्छु। र धेरै कुरो नराखी र आज हुन गइरहेको सम्पूर्ण कार्यक्रम सफलताको कामना गर्दै मेरो दुई शब्द यही अन्त गरेको धन्यवाद। हाम्रो मान्य एडभाइजर ज्यूहरू एक्जिक्युटिभ कमिटीका साथीहरू र उपस्थित हुनुभएका मेम्बरहरू तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र यस बाह्रौं एन्युअल जेनरल मिटिङ र फिफ्थ जेनरल कन्भेन्सनमा स्वागत भइसकेको छ र यो हामीले किन गर्दैछौँ भन्ने छोटो जानकारी गराउन चाहन्छु। यो चाहिँ हाम्रो कन्स्टिट्युसन आर्टिकल नम्बर 17 गर्नै पर्छ भनेको छ, त्यसलाई बेस गरेर हामीले यो काम गर्दैछौँ। यसलाई यस कन्स्टिट्युसनलाई लिएर र हामीले अगाडि अग्नि साँची राखेर इलाम सोसाइटी बेलायतको महाधिवेशनलाई सुचारू रूपले अगाडि बढाउन गइरहेको छ। यसमा हामी कुनै पनि पोलिटिक्सको बारेमा हामी कुरा गर्दैनौ
र कुनै हामी जातित्वको बारेमा हामी कुरा गर्दैनौँ। हामी मात्र इलम सोसाइटी बेलायतको हित र अधिकारको लागि र राम्रो कामको लागि मात्रै हामी कुरा गर्छौँ। र यसै सन्दर्भमा म सबैभन्दा पहिला नयाँ काम भएकोमा म धन्यवाद भन्न चाहन्छु। सर्वप्रथम त हाम्रो बहिनी सुमित्रा बहिनीले ब्यानर लिएर आइदिनु भयो। आज नयाँ ब्यानरको साथमा हामीले च्यानल कन्भेन्सन गर्दैछौँ, त्यसको लागि धन्यवाद। अब हामी मिटिङ अगाडि बढाउँछौँ। विषयमा अपडेट यहाँ लिएको थियौँ, मेम्बरसिप अपडेट दिएको थियौँ, ट्रेजरी रिपोर्ट हामीले लिएको थियौँ, कन्स्टिट्युसन कुन कुन ठाउँमा रिभ्यू गर्ने त्यो विषयमा हामीले छलफल गरेका थियौँ, अनि इलाम सोसाइटी बेलायतको वेबसाइटको बारेमा छोटो डिस्कस गरेको थियौँ, के हुँदैछ, किन हाम्रो अलिकति अब्स्ट्रक्सन भइरहेको छ भन्ने विषयमा। यस्तै प्रकारले सुमन राईको एउटा एपिल आएको थियो, लालबहादुर गुरुङमाथि लिड्सबाट उहाँले एपिल गर्नुभएको थियो सुमन राईको लागि, अनि त्यसको विषयमा के गर्ने, पैसा उठाउने कि नउठाउने, मद्दत गर्ने कि नगर्ने भन्ने विषयमा छलफल भएर यसलाई उठाउने पारित गरेको थियौँ। यस्तै प्रकारले हामीले आजको दिनलाई एन्युअल जेनरल मिटिङ र जेनरल कन्भेन्सन गर्ने कन्फर्म गरेको थियौँ हामीले, र को के गर्ने भन्ने विषयमा पनि त्यही मिटिङमा पारित गरेका थियौँ। त्यस पछाडि हामीले सेलेक्टेड इलेक्सन कमिसनलाई हामीले डायरी दिएको थियौँ, त्यही डायरी अनुसार तपाईँहरूले जे जे कुराहरू इलेक्सन कमिसनबाट पाउनुभयो त्यही मिटिङले पारित गरे अनुसार अगाडि आएको थियो। त्यस्तै प्रकारले हामीले पर्सनल ओपिनियनहरू मागेको थियौँ मैले एक्जिक्युटिभ कमिटीबाट, अनि उहाँहरूले आफ्नो आफ्नो ओपिनियनहरू अब के गर्ने कसो गर्ने भन्ने विषयमा पनि हामीले छोटो डिस्कस गरेर त्यहाँनिर प्रस्तुत भएको थियो। त्यस्तै प्रकारले अन्तिममा चाहिँ एनी अदर बिजनेसमा हामीले अरू फाल्टो कुराहरू पनि गऱ्यौँ, तर त्यो फाल्टो कुराहरू त्यति लाभदायक थिएन समाजको लागि। त्यो भयो हाम्रो गएको एक्जिक्युटिभ कमिटीको मिटिङमा पास भएको कुराहरू, र के पास भयो भन्ने विषयमा चाहिँ हजुरहरूलाई जानकारीको लागि चाहिँ हाम्रो माइनेटिङहरू यहीँनिर छ, यदि हेर्न माग्नुहुन्छ भनेदेखि हाम्रो फोल्डरमा रेडी छ। नियमावलीहरू अब कस्तो कस्तो क्षेत्रमा हामीले चाहिँ सहयोग गर्ने मानवीयताको आधारमा भन्ने बारेमा सायद एओबीमा छलफल भएको, त्यो होइन, त्यो चाहिँ कन्स्टिट्युसनमा छ, कन्स्टिट्युसनमै छलफल भएको लागि चाहिँ एउटा टास्क फोर्स जस्तो बनाएर काम गर्ने त्यस्तै के भने हो, त्यो यसमा छ हजुर, पछि त्यसमा एजेन्डामा त थिएन, पछि छलफल उठेको थियो होइन, छ एजेन्डा नम्बर 11 छ कन्स्टिट्युसनको नियमावली बनाउने। नेपाली रुपियाँ 50,000 दिउँ होइन, अर्को चाहिँ अर्को दुई नम्बरमा छ कभर हलको लागि हामीले कपडाहरूको लागि 1,00,000 रुपियाँ दिउँ नेपाली, अनि डिसेबल स्कुल तिनीहरूलाई चाहिँ 50,000 छुट्याएको छ, त्यसको बारेमा छुट्याएको छ तर दिएको छैन, त्यसको बारेमा चाहिँ मिस्टर एडभाइजर मिस्टर गजेन्द्र कर्तजीले चाहिँ अलिकति दिनुहुन्छ कि पैसा हामीसँग छ, मैले चाहिँ लर्निङ डिसएबिलिटीमा काम गरिरहेको हुनाले लर्निङ डिसएबिलिटीमा चाहिँ त्यो सेन्सरी खेलौना र सेन्सरी एजुकेसनल प्लेयरहरू किन्ने कुरा भएको नेपालमा पाउनु भइरहेको छ, अनि यहाँको चाहिँ त्यो लर्निङ डिसएबिलिटीको त्यो इन्टरटेनमेन्ट सेक्टर हेर्ने मैले राइचेल भन्ने चाहिँ त्यहीसँग कुरा बसेर कुरा गर्दाखेरि यो कलाकारले धेरै नराम्रो गरेको छ, अनि मैले चाहिँ त्यतिखेर अघि पनि त्यो सबिसको मिटिङमा पनि कुरा गरेको थिएँ, अलिकति थप्ने कि अथवा अरूबाट पनि हामीले रिसोर्स एलोकेसन गरेर मैले तिनीहरूलाई पनि कुरा चाहिँ गरेको हो, रिसोर्स एलोकेसन गरेर कम्तीमा अलिक टेन्जिबल सपोर्ट होस् भन्ने हिसाबले यसलाई र कम्तीमा 1,00,000 जति पुऱ्याउन पाइयो भने बरु त्यसरी गर्ने कि भन्ने हो, तर अब इलाम सोसाइटीको बजेट छ छैन आफ्नो ठाउँमा छ, नभयो भने पनि बाह्य क्षेत्रबाट पनि उठाएर चाहिँ अलि राम्रै गरौँ भनेर चाहिँ राखिया हो, कम्तीमा राम्रै जाओस् भन्ने हिसाबले हजुरको भनाइ इन्स्टेड अफ 50,000 प्लस गरेर जम्मा 1,00,000 जति पुऱ्याउन पायो भने अर्को 50,000 जति चाहिँ बरु अरू कहीँ स्रोत गरौँ, त्यो हिसाबले चाहिँ यो नचलाएको हो,
किन भन्दा आजभोलि छुट्टै जतिखेर पनि हुन्छ तर धन्यवाद छ होइन। त्यस्तै गरिकन अर्को फायर भिक्टिमको लागि चाहिँ हामीले माई पोखरी कमिटीको लागि अनि तिनवटा प्रोजेक्ट टोटल पैसा त्यसमा हाम्रो 1523 पाउन्ड उठेको थियो त्यो प्रोजेक्टको लागि। अनि यसमा प्रोजेक्टको नाम सुरुमा देउसी भैलो गरेको थियौँ, त्यस पछाडि सेवा नै धर्म हो भन्ने हामीले नारा लगाएर अगाडि बढेको थियौँ। त्यसमा 1523 पाउन्ड उठ्यो। त्यसलाई ज जसले आफ्नो धर्म सम्झेर डोनेसन गरिदिनुभयो त्यसको लागि चाहिँ यही आजको मिटिङबाट चाहिँ इलाम सोसाइटी बेलायतको तर्फबाट धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यदि त्यसको लागि तपाईँहरूलाई प्रुफ केही हेर्न माग्नुहुन्छ भनेदेखि हाम्रोमा यहाँनिर छ, हाम्रो शंकर दाईले पठाउनु भएको जस्तै एउटा यहाँनिर खुट्टा नभएको मान्छेलाई पठाइदिनु भएको थियो। औपचारिक रूपमा पैसा दिनेहरूलाई चाहिँ यही साधारण सभाले धन्यवाद पास गरौँ भन्नु, फर्मल थ्याङ्क यू नै भइसक्यो लागि। र यसमा कोही कुहरू चाहिएको खण्डमा चाहिँ सबै हाम्रोमा यहाँ छ, तपाईँहरू भएको छ। यसलाई बेला बेलामा हामीले रिन्यू गरिराख्नुपर्छ अनि यसलाई अहिलेको लेटेस्ट टेक्नोलोजीसँग हामीले फलो गर्नुपर्छ। त्यो लेटेस्ट टेक्नोलोजीसँग फलो गर्नुको लागि हामीलाई पैसै चाहिन्छ। अहिले एप्रोक्सिमेटली 1200 पाउन्ड चाहिन्छ हामीले अपडेटेड टेक्नोलोजी लगायो भनेदेखि 1200 पाउन्ड। यो चाहिँ हाम्रो मुकेशजीले मलाई अनुमानित फिगर दिए अनुसार। अब यसको हामीले डोमिनेम किनिसकेको छौँ, 21 सालसम्मको लागि हामी सेफ छौँ। अब हामीले फेरि 21 सालमा रिपर्चेस गर्नुपर्छ। रिपर्चेस गर्नको लागि हामीलाई केही थोरै रकम लाग्छ र अहिले बेसिक वेबसाइट मात्रै हामीले राखिराख्ने कि लेटेस्ट टेक्नोलोजीमा जाने, यो विषयमा हामीले निर्णय लिनुपर्नेछ। अब लेटेस्ट टेक्नोलोजीमा जाने हो भने हामीले ठुलो एमाउन्ट खर्च गर्नुपर्छ र अहिलेको सोसियल मिडियामा हेर्ने हो भनेदेखि वेबसाइटमा त्यति मान्छे गइराखेको छैन। भाइबर, फेसबुक इत्यादिले हामीलाई मेसेज पुर्याइराखेको छ। त्यसले गर्दाखेरि मैले म आफैले चाहिँ के हेरेँ भनेदेखि यसलाई डोमिनेम किन्दै राख्ने, हाम्रो वेबसाइट छ भन्ने हुन्छ त्यसलाई मेन्टेन गर्ने, लेटेस्ट टेक्नोलोजीलाई भरिसकै अपडेट गर्ने फ्री पाएको खण्डमा, नभएदेखि आफूले जो वेब मास्टर छ उसले उसको दिमागले जे जति गर्न सक्छ समाजलाई मद्दत गर्न सक्छ त्यसमा छाडिदिने हो कि भन्ने चाहिँ मैले सोचेर यो अहिले तपाईँहरू समक्ष राखे। र मुकेशले एउटा चिठी नै पठाउनु भएको छ, उहाँले आउन नसकेकोमा क्षमा याचना गर्छु भनेर, तर उहाँले पनि भरिसके आउने कोसिस त गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, त्यही नाम र चिठी लेख्नु भएको छ, यसलाई नपढिराखौँ। अब हामीले वेबसाइटलाई के गर्ने त, लेटेस्टमा जाने कि एज इट इज छोडिदिइराख्ने? किनभने हामी बिजनेस गर्ने होइन, के गर्ने होइन, त्यसले गर्दा हामीलाई एकदम फास्ट चल्ने हामीले चाहिएको छैन। छुट्टीसम्म हामी सेफ छौँ होइन, त्यसै बसिराख्ने। हामीले अहिलेको भाइबर र मेसेन्जर दुइटाले हामीले काफी छ, किनभने त्यति फास्ट हामी गएको छैन होइन, टेक्नोलोजी हामीले फलो गरेको छैन, वेस्ट भइरहेको छ।
चाहिएको खण्डमा भोलि पछि त्यसको विकल्प गर्दै लैजाउँ। अब उसो भएदेखि यसलाई अहिले नै पास गरिहाल्नु, लेट न्यू एक्जिक्युटिभ कमिटी, द कमिटी इन्क्लुडिङ एडभाइजर्स shall elect on the basis of their contribution to the society. Thus, selection shall be conducted under the election. Clause. The election. No, selection. Oh, sorry. The election shall be conducted under the clause mentioned in the section A of this constitution. त्यसले गर्दाखेरि यो हजुरहरूले बुझ्नुभयो, तर यसमा एउटा कुरो चाहिँ के आयो भनेदेखि जो चेयरम्यानसिप गरिसकेको छ एक टोर र दुई टोर पनि गरेको छ त्यस पछाडि उहाँहरू चाहिँ छोडिने भयो, त्यो उहाँहरूको वृहत ठुलो नलेजलाई चाहिँ हामीले टाढो नलानुको लागि सोसाइटीभित्रै यथावत राख्नको लागि चाहिँ अर्को बुदा थप्न लागेको छौँ, जो हो एक्स चेयरपर्सन अटोमेटिकली बिकेम एडभाइजर्स, उहाँले सेलेक्ट गरिराख्नु परेन र उहाँहरू चाहिँ अटोमेटिकली एडभाइजरमा ल्याउने, अनि जो कन्ट्रिब्युसनको आधारमा एक्जिक्युटिभ कमिटीले चुन्नु मन पर्यो भनेदेखि फेरि उहाँहरूले चुन्नु सक्छ, एक दुईजना मिनिमम एकदेखि म्याक्सिमम दुई छैन खुला हो यो त्यसले गर्दाखेरि एक्स चेयरम्यानलाई चाहिँ अटोमेटिकली एडभाइजरमा एडभाइजर राख्ने कुरो चाहिँ एक्जिक्युटिभ कमिटीको आफ्नो अधिकार हो होइन, यसमा चाहिँ मेरो विचारमा तपाईँहरूलाई आवश्यक ठानेको मान्छेहरूलाई सल्लाहकारमा लिन सक्नुहुन्छ, तर नर्मल्ली ट्रेन चाहिँ के हो त भन्दा दुईवटा ट्रेन अहिले चलेको ट्रेनको कुरा गरौँ न होइन, एउटा ट्रेन भनेको चाहिँ इमिडिएट प्रेसिडेन्ट चाहिँ स्वतः हुने चाहिँ सबैतिर नै छ होइन त्यो चाहिँ, तर सबै पास प्रेसिडेन्टहरू भन्ने चाहिँ आवश्यकता अनुसार जसलाई लिए पनि भयो त्यो त उसको होइन के अरे विचार पनि हुन्छ नि हुँदैन ठिक छ, उहाँ नहुने त छँदैछ नहुने, अब सबैलाई विधानमा पनि सबैलाई लिनुपर्छ भन्ने चाहिँ यो अलिक ढुलो हुन्छ कि तपाईँहरूलाई छानेर लिँदा भयो, अनि अर्को चाहिँ बरु थप्छु म सक्छु अनि अर्को चाहिँ बरु अस्ति पनि छलफल उठेको थियो प्रमिला बहिनी सल्लाहकार मध्ये कम्तीमा महिला पनि तान्नुहोस् हजुर थ्याङ्क यू दाजु, म अलिकति यसलाई अलिकति इलाबोरेट गर्न चाहिँ किन चाहेको भने यो विधानमै हामीले यसलाई जस्तै एडभाइजरको कुरामा चाहिँ है एडभाइजर सरी हाम्रो पास प्रेसिडेन्टहरूको बारेमा चाहिँ किन यसलाई चाहिँ हामीले विधानमै अहिले कोट गर्न लागिएको हो भने चाहिँ इलाम सोसाइटी रोकै चलिरहेको छ अहिले होइन, अब आजको लागि आज अब अर्को कार्यकालसम्मको लागि सायद कति अब ठिकै नै होला, तर भोलि गएर हामी रहौँला अथवा नरहौँला इलाम सोसाइटी युकेमा अब भोलि गएर अब तपाईँको अब प्रेसिडेन्ट बन्ने क्रममा यो कस्तो भने एउटा यसलाई प्रथा अथवा हामीले चाहिँ यो एक्स प्रेसिडेन्टहरूलाई हामीले राखिराख्यौँ भनेदेखि चाहिँ यो अटोमेटिकल्ली चाहिँ तपाईँको विधानले दिइसकेपछि चाहिँ उहाँहरूले सेलेक्ट गर्नु परेन, उहाँहरू अटोमेटिकल्ली बन्नु जानुहुन्छ होइन एडभाइजर, यसको बेनिफिट चाहिँ तपाईँको चाहिँ संस्था यदि भोलि तलमाथि कतै जाँदैछ भने उहाँहरू त अटोमेटिकली बन्नु हुन्छ होइन, त्यहाँनिर चाहिँ कस्तो भने छान्ने भएन नि त, जस्तै अब छानेर म कसैलाई को एडभाइजर मन पर्ला कसैलाई के मन पर्ला होइन, अब त्यो त्यसमा चाहिँ नछानियोस् अनि जति पनि अहिले एक्स प्रेसिडेन्टहरूले जो चाहिँ इलाम सोसाइटीलाई दिनुभएको कन्ट्रिब्युसन उहाँहरू चाहिँ स्वात बनिनु भयो भनेदेखि चाहिँ भोलि गएर इलाम सोसाइटीभित्र कुनै पनि समस्या परिआउँछ भने उहाँहरू चाहिँ त्यहाँनिर सधैँ रहिराख्छ क्या, त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले स्वातै बनिने खालको विधान चाहिँ अहिले हामीले चेन्ज गरिराख्यौँ भनेदेखि चाहिँ त्यसले चाहिँ सोसाइटीलाई धेरै बेनिफिसियल हुन्छ होला भन्ने हाम्रो बुझाइरह्यो, अनि अर्को चाहिँ यो अनि त्यो चाहिँ भयो हाम्रो एक्स प्रेसिडेन्टहरूको कुरा, त्यस पछाडि अर्को यो हाम्रो फाल्टो जस्तै संस्थामा एउटा योगदानको आधारले राख्ने होइन उहाँहरूलाई सल्लाहकार छान्ने भन्ने चाहिँ त्यो चाहिँ अब त्यो चाहिँ हाम्रो आफ्नै रह्यो होइन, तर कन्स्टिट्युसनमा चाहिँ त्यो चाहिँ उल्लेख नगर्ने, तर उल्लेख चाहिँ हामीले चाहिँ स्वत एडभाइजर चाहिँ एक्स प्रेसिडेन्टहरू चाहिँ एडभाइजर बन्ने चाहिँ हामीले अहिले बनाइराख्यौँ भने संस्थालाई भोलि गरे यसले अलिकति सहयोग पुग्छ होला भन्ने हाम्रो आशा चाहिँ त्यो प्रस्ताव ठिकै हो, मलाई अलिकति थप्नु मन लागेको चाहिँ म अलिक बोलिरहेको छु भने रुलिङ गर्नु होला चाहिँ नर्मल्ली चाहिँ के हुँदो रहेछ भन्दाखेरि राम्रो राम्रो संस्थाहरूमा एउटा ट्रेन चाहिँ मैले अस्ति पनि हाम्रो मिटिङमा सेयर गरेको थिएँ यदि यहाँले गर्नुभएको छ भने
जस्तो टेवा नेपाल जस्तो संस्थाहरू, अरू अरू संस्थाहरू, जो राम्रो संस्थाहरू छ तपाईँको उद्योग वाणिज्य पनि, त्यो चाहिँ प्रेसिडेन्ट चाहिँ इमिडिएट प्रेसिडेन्ट जो हुन्छ त्यो प्रेसिडेन्ट चाहिँ नयाँ कार्य समितिको सदस्य बसिदिने हुँदो रहेछ कि चलो नयाँ त्यो विधानमा त नै त्यसो गर्दा त्यसले के हुँदो रहेछ भन्दा एक्सपिरियन्स सेयरिङ गर्नलाई ऊ आफू जहिले पनि त्यो एक्जिक्युसनमै हुने भयो नि सल्लाहकार हुनु भनेको चाहिँ एक्जिक्युसनमा रोल नहुनु पनि सक्छ तर एजुकेसनमै सदस्यकै रूपमा बसिदिने चाहिँ चलन बनाएको रहेछन् क्या धेरैले राम्रो संस्थाहरू जस्तो गोपाल सरले काम गर्नुभयो गोपाल सरलाई चाहिँ सदस्यमै फेरि एक्जिक्युसनमा आउनुपर्ने भएपछि उहाँ एक्जिक्युसनको इच एन्ड एभ्री एक्टिभिटी उहाँले हेर्नुपर्ने भयो र आफ्नो कार्यकालमा गरेको चिजहरू के छ परीक्षण पनि गर्न पाइयो त्यो भएकोले पास्ट प्रेसिडेन्ट भन्दा पनि इमिडिएट पास्ट प्रेसिडेन्ट चाहिँ त्यो नयाँ कार्य समितिमा सदस्यको रूपमा बस्नै पर्ने प्रावधान चाहिँ धेरै संस्थाहरूले गर्दा रहेछ र अरू लिने भनेको त अब सबैले सहमतिमा जाने कुरा हो क्या यत्रो हाम्रो सानो सानो संस्था त चार पाँचजना अध्यक्षज्यूहरू हुनुहुन्छ उहाँहरूलाई सबैले सल्लाहकारले यसरी गर्नु भयो सरचार्जेज विदिन सिक्स मन्थ इलिजिबिलिटी अफ इमिडिएट ग्रान्ट्स शेल बी सस्पेन्डेड एन्ड दिस विल ओन्ली बी रिइन्स्टेटेड Once all shares plus surcharges are paid, but eligibility starts a date shall recommends only after 6 months from the date of payment. यसमा चाहिँ के भएको छ भनेदेखि मान्छेहरूको सब मान्छे मर्दाखेरि हामीले जति सेयर गर्छौँ सेयरमा मान्छेले पैसा दिएको हुँदैन आ भइहाल्छ भनेर तिरेको हुँदैन त्यो नतिरेको खण्डमा के हुन्छ त भन्दाखेरि छ महिनाको ड्युरेसनमा उसले तिरेन भनेदेखि त्यहाँदेखि फर्दर स्टेप चाल्छ एक्जिक्युटिभ कमिटीले र उसले रिन्यू पैसा तिर्यो भनेदेखि पैसा तिर्ने प्लस फेरि रिन्यू मेम्बरसिप गरेर मात्रै ऊ मेम्बरसिप हुनु पाउँछ प्लस उसले 6 महिनाको वेटिङ लिस्टमा बस्छ फेरि हाम्रो बेनिफिट पाउनुको लागि त्यो भन्न खोजेको त्यसमा चाहिँ एन्ड मेम्बरसिप भनेर चाहिँ यहाँनिर शब्दहरू जोडिएको छ इलाम सोसाइटी युके हस्पिटल भन्ने यो नयाँ एजेन्डा मैले निकालेको छु यसको बारेमा म अहिले नै अब यो चाहिँ रिलेटेड भएकोले कारणले गर्दाखेरि म फेरि यसलाई अलिकति यहीँबाट हाइलाइट गर्नु पर्यो अब इलाम सोसाइटी बेलायतले अघि लगभग 34 लाख पैसा पठाइसकेको छ अहिले 34 लाख पैसा पठाइसकेको छ 3 वर्षको टुरमा भने त्यो 34 लाख चाहिँ हामीले एक ठाउँ नै राख्यौँ भने त हामीले एउटा हस्पिटल बनाउन सक्छौँ एउटा राम्रो पुण्य काम गर्न सक्छौँ त्यसले गर्दाखेरि एउटा हस्पिटल बनाउन यसमा एउटा कार्य समिति खडा गरौँ एक्जिक्युटिभ कमिटीलाई मद्दत गरेर एउटा कार्य समिति खडा गरेर चाहिँ यसलाई लिड गर्यौँ भनेदेखि र हाम्रो नमुना पनि हुन्छ हामी यहाँ आएर बसेका छौँ इलामलाई केही गरेन भन्ने अब बिरामीलाई मात्र मद्दत गरिरहेको छौँ अर्को पैसा उठाउन थाल्यो भने पैसै आउँदैन त्यो अर्को पैसा उठाउनको लागि देउसी भैलो गर्यो के अरे सेवा नै धर्म हो भन्ने गरियो त्यसमा पनि पैसा 1500 मात्रै उठ्यो तर मान्छे बिराम हुँदाखेरि 2200-2300 पैसा उठेको छ त्यसले गर्दाखेरि त्यसलाई रोक्नुको लागि हामीले एउटा हस्पिटल खडा गरौँ अनि यसलाई हामीले कोही मान्छेबाट जमिन दान मागौँ अनि त्यो ठाउँमा चाहिँ हामीले हस्पिटल बनाऊ यसको लागि डिटेल इन्फर्मेसन फेरि हामीले एक्जिक्युटिभ कमिटी अर्को सब कमिटी खडा गरेर चाहिँ अगाडि बढाउँ भन्ने चाहिँ मैले सोचेको छु र मानवीय सपोर्टलाई चाहिँ अब रोकौँ कि यो अधिवेशनबाट र हामीले मात्रै अर्को बुदा नम्बर 13:12 मैले लेखेको छु नेचुरल डिजास्टर नेचुरल डिजास्टरलाई मद्दत गरौं तर कुन कुन ठाउँमा गरौं त भन्दाखेरि भल पहिरो आधीबेरी आगोलागीलाई पनि हामी एकदमै विचार गर्नुपर्ने भइसकेको छ आगोलागीलाई पनि यो नेचुरल डिजास्टरमै आउँछ आउँदैन आगोलागी अनि आगोलागीलाई अलिक पर राखेर मैले चाहिँ के लेखेको छु भने मेरो खुसीले अर्थक्वेक ल्यान्डस्लाइड ए फायर पनि रहेछ त सरी फायर पनि लेखेको रहेछ नेचुरल डिजास्टरमा त्यतिलाई मात्रै हेर्ने हो कि हामी बिरामीलाई अब हेर्न छोडिदिउँ यदि चाहिन्छ भनेदेखि
उहाँहरूलाई हामीले सोसाइटीको तर्फबाट होइन इन्डिभिजुअल मान्छेले क्रिएट गर्ने, जो जसलाई मनपर्छ उहाँहरूलाई भाइबर मेसेज गरेर आफैले उठाएर पठाउँदा कसो होला? हामी चाहिँ इलाम सोसाइटी चाहिँ अब यसमा इन्भल्भ नहुने। अब होइन अनुमति अगजीबाट लिएर अहिले चाहिँ सचिवजीले राखेको कुराको तिनवटा बोधा एकै मुस्तमा उहाँले एक्सप्लेन गर्नुभयो। एजेन्डा नम्बर 11, एजेन्डा नम्बर 12 र एजेन्डा नम्बर 18 छ। म यो तिनवटा कुराको जिस्टमा जान्छु। तिनटै कुराको जिस्ट के हो त भन्दा, एउटा अब हामीले गर्ने सहयोग कस्तो कस्तोमा गर्ने या नगर्ने भन्ने फन्डामेन्टल क्वेसन हो। दोस्रो क्वेसन भनेको अस्पतालको कुरा उठाउनु भएको छ। म पहिले चाहिँ मानवीय सहयोगको कुरामा अलिकति भन्न चाहन्छु। हामीले 26 जनवरीको मिटिङमा, फोक्सटनमा बसेको मिटिङमा पनि हामी सल्लाहकारहरू नै धेरै थियौँ, कार्य समितिको थोरै हुनुहुन्थ्यो। यद्यपि कुरा के उठ्यो भन्दाखेरि, कहिलेकाहीँ कार्यक्रमहरू गर्दै जाँदाखेरि हामीलाई फाइनेन्सियल सपोर्ट गर्नुपर्ने हाम्रो पहिलो आवश्यकता हुन आउँछ। अब मैले अघि उठाएको कुरा पनि यो नियमावलीको कुरासँग म यहाँ कहाँनिर जोड्न खोजेको छु भने, यदि हामीले अहिले यहाँबाट उठेको कुरा जस्तै अस्पताल, सरी आगजनी होइन, बाढ पीडित जस्ता कुराहरूमा सहयोग गर्ने हो भने पनि हामी यो पहिले चाहिँ नियमावली बनाऊ। हामी कुन कुन क्षेत्रमा काम गर्ने हो हामीले एरिया आइडेन्टिफाई गरौँ, कस्ता कस्ता मान्छेहरूलाई सपोर्ट गर्ने हो त्यो पनि आइडेन्टिफाई गरौँ, र कतिसम्मको सहयोग गर्ने हो भन्ने कुरा पनि आइडेन्टिफाई गरौँ, र त्यो नियमावलीले त्यसलाई निर्दिष्ट गरोस् कि भोलि पर्ला बहिनीहरू नयाँ टिमले काम गर्दाखेरि पनि फेरि यो भएन त्यो भएन आउने भन्दा पनि त्यो नियमावलीले फुल फ्लेजमा सपोर्ट गरिदियो भने त्यसबाट यसले भने निर्दिष्ट गरे अनुसार हामी जाने भनेर क्षेत्र किटान गरिदिउँ भने, अङ्क किटान गरिदिउँ भने, होइन त्यो किटान गरेर हामीले यो कन्भेन्सनले उहाँलाई दिउँ भने, अथवा यो जुन अघि हामीले समिति बनाएको छ त्यो समितिले यो क्षेत्र निर्धारण गर्दै तयमा चाहिँ काम गरोस् भन्ने म आग्रह गर्छु, र त्यसले निर्धारण गरोस् कि यो यो क्षेत्रमा योसम्मको सहयोग गर्न सकिन्छ भन्ने एउटा ड्राफ्ट दियो भने तपाईँहरूले त्यो आधारमा बढ्न अगाडि सजिलो होला। दोस्रो कुरो गोपाल सरको अस्पताल निर्माणको कुरामा चाहिँ साह्रै राम्रो कुरा हो, तर समस्या कहाँ आउँछ होला जस्तो मलाई लाग्छ भने, म जहिले पनि पहिले चाहिँ समस्या के आउँछ बढी तर्फल गर्ने कोसिस गर्छु, किनभने भोलि हामीलाई समस्या पर्यो भने त त्यतिखेर इन्भेस्ट भइसक्यो हुन्छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा जग्गा पनि देलान्, 10-20 लाख उठाएर हामी बिल्डिङ पनि बनाउला, तर हाउ टु रन इट, किनभने डक्टर चाहियो, नर्स चाहियो, स्टाफ चाहियो, त्यसलाई अपरेसन मोडालिटी के हुन्छ, होइन त्यसको सस्टेनेबिलिटी के हुन्छ, दिगो विकास कसरी जान सक्छ, होइन त्यसको दैनिक खर्च कसरी सञ्चालन गर्नु, एकचोटि बनाउनलाई त नो प्रब्लम हामी बनाउला, तर दिगो रूपमा त्यसलाई सञ्चालन गर्ने हाम्रो ल्याकत छ कि छैन, हाम्रो ह्युमन रिसोर्स छ कि छैन, त्योतातिर पनि ध्यान दिनुपर्छ कि भन्ने मेरो आग्रह हो। यदि त्यस्तो कुनै कम्युनिटी हस्पिटलले काम गरिरहेको छ भने वन्स एउटा समयमा सहयोग गर्नको लागि त हामीले आफूले दिन सक्छौँ होला, तर रनै गर्नलाई चाहिँ गम्भीर भएर सोच्ने हो कि यो कार्यक्रम अगाडि बढ्नुभन्दा अगाडि। त्यस कारणले मैले दुईवटा प्रस्तावमा चाहिँ छुट्टा छुट्टै कुरा गरेँ। एउटा चाहिँ नियमावली तयार गर्नलाई बरु एकै टिमले त्यसमा निकालोस्, यो यो सेक्टरमा जान सकिन्छ, मानवीयमा यो योमा जाने, आर्थिक सहयोग यो योमा जाने, यो सम्मको जाने भनेर निकालोस्। दोस्रो हस्पिटल निर्माणको अध्यक्षको प्रस्तावमा चाहिँ गन सफल गरेर जाने कि अपरेसन मोडालिटीको बारेमा क्लियर भएन भने अलिक गाह्रो हुन्छ कि भन्ने मलाई लाग्छ। यदि हामीले त्यो गर्छौँ भने यो चाहिँ विदिन द हाम्रो इलाम सोसाइटीको अन्डरमा हुने हो कि चाहिँ हामीले एउटा बिल्डिङ बनाएर गभर्मेन्टलाई ह्यान्ड ओभर गर्ने हो कि, त्यो चाहिँ कि सञ्चालन हामीले नै लङ टर्म गरिराख्ने हो कि, त्यसको प्रोफिट पनि हामीलाई नै हुने हो कि, हिसाबले जाने हो कि, जुन चाहिँ त्यो सस्टेनेबल कसरी गर्ने र म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा नै हो, किनभने त्यहाँको सामानहरू अनि कर्मचारीहरू हामीले कसरी गर्ने भन्ने नै हो। अब त्यसको लागि मेन चाहिँ त्यो देख्छु, सानो उदाहरण गर्न नसक्ने चाहिँ होइन, त्यो एकचोटिलाई गरेर दिने हस्तान्तरण गर्ने हो भने होइन, हामीले गर्न सक्छौँ। जुन चाहिँ भन्नुभयो उहाँले भने ठिकै हो होइन, अब त्यहाँ जुन कुरो अहिले हामीले चाहिँ यो साधन उठाएर दिने भन्ने कुरोमा त्यत्रो बाध्यत भइरहेछ, त्यस कारणले गर्दा त्यो त हामीले सोच्ने नै शक्ति नै छैन त्यहाँ चाहिँ म भन्छु होइन, निकै साह्रै छ त्यसलाई चाहिँ उयो गर्नु। तर जुन चाहिँ विषयमा हजुरले भन्नुभएको चाहिँ कति पनि कति उठाएर दिने कुन विषयमा भन्दा पनि उहाँले भन्नुभयो कि चाहिँ यो आफ्नो प्राइभेट उसबाट चाहिँ गरौँ होइन, तर कस्तो भने यो तिनवटा कुरो चाहिँ मैले माने, जुन यो कुरा नेचुरल डिजास्टरको कुरा छ होइन,
जस्तै हामीले गर्न सक्छौँ भने यो तिनवटा कुरोलाई चाहिँ कार्य समितिबाट यहाँनिर आधिकारिक रूपमा यसलाई लैजान सकौँ अनि राम्रै लाग्यो। तर अरू जति पनि विषयहरू आउँछ भने चाहिँ हामीले अब किनभने यहाँ धेरै बात गर्दा कसैकोमा धेरै उठ्यो भन्दैछ कसैमा कम्ती, तर त्यो त के भनेदेखि अब जसले दाताले जति दियो त्यति उठेर जाने कुरो हो होइन। यहाँ हामीले यसो गरे अथवा चाहिँ मेरो गाउँको त सायदै गरेन उसको गाउँमा गऱ्यो भन्ने कुरोहरूमा पहिला पहिला भएको छ, त्यसपछि अहिले आएर जे जति आएको छ हामीले सक्दो कोसिस गरेर सबै ठाउँमा हामीले कोसिस गरेका छौँ। त्यसमा कसैको धेरै उठ्यो कसैको थोरै उठ्यो त्यो त्यो दातामा भर पर्ने कुरा भएकोले गर्दाखेरि यो तिनवटा कुरोलाई चाहिँ आधिकारिक रूपमा लगेदेखि राम्रो लाग्यो। अनि यति नै उठाउने भनेर पनि भन्नुभन्दा पनि गोपाल सर भने जस्तो होइन अध्यक्षज्यूले भने जस्तो अरू चाहिँ नि हामीले के आफ्नै एउटा उयो गरेर जसरी हामीले एउटा भाइब्रेन्ट ग्रुप गरेर होइन जो जसले जति दिन्छ त्यसलाई त्यसलाई नियन्त्रण गरौँ कि ठिक छ हामीले यहाँ आधिकारिक रूपमा गर्दा पनि सकिन्छ, तर के भनेदेखि यसमा पनि धेरै लोड पर्यो अहिले पनि दिनुपर्ने भोलि पनि दिनुपर्ने हेरेसमेन्ट भइसक्यो सबै होइन गर्दाखेरि बरु ठिक छ नि त आफ्नै हिसाबले गरिदिउँ त्यसमा चाहिँ कसैले पनि माइन्ड नगरिदियोस् होइन जो जसले इच्छाले दिनुहुन्छ त्यो प्रकारले अगाडि लानु सकिन्छ। तपाईँको कुरालाई ब्याकअप गर्दै हामीले केलाई सर्टकट गर्न सकिन्छ भने विषयवस्तु के सब्जेक्ट भनौँ न केस हेरेर हामीले सबै जुनसुकै त्यसलाई नलिएर हामीले पास गरेर अब जस्तै उहाँले भन्नुभयो त्यो धेरै थोरै भन्ने कुरो त्यो इन्डिभिजुअल मान्छेको भोलिन्टियर बेसिस हो, तपाईँले 10 पाउन्ड दियो एकजनाले 100 पाउन्ड दियो भनेर त्यो त डिटेल त जाने कुरो आएन, तपाईँको सो इच्छाले दिने कुरो हो होइन। अनि यो सबै केसलाई नहेरेर कुन कुन जेन्युन केस हुन्छ नि हामीले छुट्याउने, तर स्टिल किप कन्टिन्यू गर्दाखेरि उहाँहरूले जति पनि एप्रिसिएट गरिराख्नु भएको छ हाम्रो इलाम समाज युकेम रहेछ है भन्ने गइराखेको छ होइन। अर्को फरक कुरो चाहिँ के छ भने अब इन्डिभिजुअलले उठाएर दिने भन्ने कुरो आउँछ नि, अघि भयो नि हाम्रो आफ्नै तरिकाले गर्ने भन्दा अब लेसे उहाँकोमा आयो होइन उहाँले सर्लक्कै चिनेको जतिलाई गर्छ है मेरोमा आयो मैले सर्लक्कै त्यो झन् धेर हुन्छ के बाँडिन्छ क्या। अनि भोलि गएर समाजले गर्नै परेको खण्डमा चाहिँ हाम्रो समाज इलाम सोसाइटीले चाहिँ गर्नै परेको खण्डमा चाहिँ त्यहाँ चाहिँ हामीले फेरि धेरै साह्रो पर्छ मान्छे बटुल्ने, उसले मेरोमा त दिएन छोड्दै केटा भनिहाल्छ सिधै कुरो होइन, अहिले चाहिँ मलाई माग्ने भनिहाल्छ नि। मैले यही अनुरोध हामीले अस्ति भर्खरै के गर्यौँ भन्दा दार्पण नेपाली सोसाइटीको म अध्यक्षको रूपमा काम गर्छु, साथीहरूले एउटा च्यारिटी प्रोग्राम गर्नुभयो इन्डिभिजुअली अनुभव है च्यारिटी प्रोग्राम गर्नुभयो जाने त तिनै सोसाइटीको मान्छे हो तिनै समुदायको मान्छे सबै गइयो, मलाई पनि बोलाए साथीहरूले म पनि गएँ अनि कलाकारलाई सम्मान गरिदिनु दाइदिनुहोस् भन्नु पनि गएँ। म्यासेज के जाँदो रहेछ त भन्दाखेरि त्यो चाहिँ नेपाली सोसाइटी डाफोर्डले गरेको कार्यक्रम हो भन्ने म्यासेज गरेछ भरे खाएर नराम्रो भएछ गरेको इन्डिभिजुअली थियो फोन मलाई के आयो भने तपाईँले गरेको कुरा या खाना पनि नराम्रो खुवाउने पैसा लिने अब त्यो जवाबदेही त हामी लिनुपर्ने कुरा एउटा। दोस्रो कुरा मैले कहाँ अघि उहाँसँग कहाँ मेरो जोड्न खोजेको भन्दा संयुक्त प्रकृति प्रकोप मानवीयताका आधारमा गर्नै पर्ने चिज हामी अरूलाई त गर्छौँ भने हाम्रा जिल्लावासी हाम्रो इलामेहरूलाई नगर्ने भन्ने प्रश्नै छैन, तर मेरो कहाँनिर कन्सर्न हो भने हामीले गर्ने क्षेत्र चाहिँ किटान गरौँ न यो चिजलाई गरौँ भन्ने गरेपछि भोलि परमेलाजीहरूले तपाईँको कार्य समिति आउने साथीहरूले कहाँ गर्ने एकदम टेन्सन भयो भोलि कसैले जाँडखार लडेकालाई दिने कि नदिने कुनै के भएछ यो विभाग आउनुभन्दा पनि क्याटागोरिकल्ली जस्तो आगजनीलाई दिइने होइन बाढ पीडितलाई दिइने अङ्कलाई त कार्य समितिले निर्णय गर्छ नि क्षेत्र तोकिदिउँ न हामीले होइन जस्तो एक्सिडेन्ट भएको छ भने कस्तो एक्सिडेन्टलाई दिने प्रायोरिटीमा दिँदाखेरि एकल महिला छ कि अपाङ्ग छ कि होइन टुराटुरी छ कि अथवा कस्तो छ त्यसलाई प्रायोरिटीमा राख्ने काम चाहिँ हाम्रो नियमावली निर्दिष्ट गरिदियो भने आउने कार्य समितिले त्यसलाई फलो गर्न सजिलो हुन्छ, त्यस कारण त्यो चाहिँ नियमावलीमा निर्दिष्ट गरिदिउँ। अङ्क त कार्य समितिले सिचुएसन हेरेर पैसा पहिले धेरै पनि उठ्ला कसैमा थोरै पनि उठ्ला तर कम्तीमा पनि एरिया चाहिँ कुन कुनमा जाने भन्ने चाहिँ हामीले निर्देशन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो त सबैलाई थाहा हुनु पर्यो नि जानु ल यो ठिक छ कि छैन के भन्छु भने नि यो टु मच भयो क्या संस्था किनभने म चाहिँ यो छिमेकीलाई त बनाऊ क्या एम्बासिडर इम्पोर्टेन्ट हो यिनीहरूले ठिक छ हामीलाई चाहिन्छ
अनि यो छिमेकी जस्तै ताप्ने जाउँ मेरो एक्सपिरियन्समा चाहिँ के भयो भनेदेखि हामीले निम्तो पठाउँदाखेरि पनि मान्छे आएन, त्यसले गर्दाखेरि हामीलाई पनि निम्तो पठाएको छ। तर हामीले बोलाउँदा उसो के भने अर्को भाषण गर्नेले चाहिँ मैले भाषण बिगार्छु कि भनेर उनीहरू डराउने, हामीले त इन्जोय गर्नै नपाएको। मैले उठाएको छु त्यो मेसेन्जर, हाम्रो मिटिङ भएको थियो नि मेसेन्जर, अब त्यहाँ कतिले सुने कतिले सुनेन, मैले भनेको थिएँ त्यहाँ, याद छ छैन अब तपाईँलाई, यो पाहुना बोलाउने चाहिँ कम गर्नुपर्छ भनेर मैले त्यतिखेरै उठाएको कुरा हो। यसो यसो गरौँ न, सजिलो चाहिँ छिमेकी जिल्ला र एनआरएन एमबिसीको गरौँ, अरू कार्यसमिति पनि हिँडे गर्छ सबै साधारण सभाले छिमेकी जिल्ला मात्रै भनेर फेरि अर्को गराएको हुन्छ, आफू चाहिँ जाने नेक्स्ट एजेन्डा अब सिरियल 14 चाहिँ हाम्रो नेक्स्ट भेला, नेक्स्ट एन्युअल गेट टुगेदर चाहिँ हाम्रो 5 जुलाईमा हुँदैछ। भाइस चेयरमेन पर्मिला लाबुङजीलाई बोल्नको लागि हजुर मलाई एक मिनट मात्रै। यो हाम्रो योपालिको एन्युअल गेट टुगेदर चाहिँ हामीले शनिबार को लागि चाहिँ हल नपाएको कारणले गर्दा आइतबार हुने भएको छ है यो पालि चाहिँ। अनि श्यामलकोटी किनभने यदि आइतबार गर्छौ भनेदेखि भोलिपल्ट ब्याङ्क हलिडेलाई टार्गेट गरेर नानी हो होइन, यसलाई यो पालि कन्फर्म भइसकेको छ होइन, बरु अर्को चोटिलाई हामी गरौँ किनभने हलै पाउँदैन कि भनेको जस्तो। त्यो त्यो के अरे हल जति पनि अब हेरौँ ल बिचमा, अब पाएन भनेदेखि चाहिँ त्यो चाहिँ चेन बेनमा राख्छौँ कि भनेर तर अहिलेको लागि चाहिँ 5 जुलाईमा चाहिँ यो सानोमा हल बुक भइसक्यो, तर त्यसलाई चेन बेन गरेर अगस्तमा भयो भने त नानीहरूको पनि सबैजनाको छुट्टी, टाढा टाढाबाट आउने मान्छे भन्छ आइतबार भनेपछि त त्यो लिस्टबाट आउने मान्छे आउँछ त आउँदै हुँदैन नि त, अनि टाढा टाढाको मान्छेलाई अलिकति टार्गेट गरौँ न, अनि अलिक जम्मा हुँ। पहिला पहिला यही ग्रुपले 400 सामान्य पार्टी थियो, अब यही ग्रुप चाहिँ झरेर 60 हुँदा त बढाउने बेलामा त लाजु भइसक्यो। थ्याङ्क यू, अहिलेको लागि त्यही डेट रहने भयो, यदि अर्को हल पायो भने शनिबारको लागि खबर गर्छ। थ्याङ्क यू, अर्को बुदा नम्बर 15 छ स्पोर्ट्स फन्ड, हामीले सधैँ 500 छुट्याएको छौँ, त्यसलाई एज इट इज राखौँ होइन, उहाँको आफ्नै फन्ड पनि छ, चाहेको खण्डमा मात्रै डेट हो। थ्याङ्क यू हजुर, त्यसलाई अनुमोदन गरिहाल्नु। अब हाम्रो एक्जिक्युटिभ कमिटीको रिपोर्ट छ, एक्जिक्युटिभ कमिटीको रिपोर्ट भन्दा पहिला लन्च ब्रेक हाफ एन आवर। म एउटा भन्नु पऱ्यो है, सबैलाई भन्नु पऱ्यो, म सरी, म अलिकति अर्को कामले गर्दाखेरि चेयरम्यानज्यूलाई मैले संक्षेप जानकारी दिएँ, अहिले आज हाम्रो इलामकै एकजना साथीको एकजना भाइ भाइ साथीको छोरीको उयो छ होइन, म हाम्रो आजको इलेक्सन कमिसनको चेयरम्यान हाम्रो अर्जुन भाइलाई पनि क्षमा माग्नु भाइ होइन, आजको गर्दै म चाहिँ छुट्नु पर्यो, विदेशमा आएर नर्को छ नि, हो त्यो पनि भइहाल्यो भने एभिडेन्स चाहियो नि। यहाँ उपस्थित सम्पूर्ण प्रतिनिधि र पर्यवेक्षकलाई साक्षी राखेर शपथ लिन्छु कि इलाम सोसाइटी युकेको कार्य समितिमा निर्वाचित जनसम्पर्क संयोजक होइन त्यो तपाईँ को हैसियतले मनाई सुम्पेको जिम्मेवारी र कर्तव्य तन
तन मन मन वचन वचन कर्म र विवेकले कर्म र विवेकले भ्यायसम्म भ्यायसम्म इमानदारीतापूर्वक इमानदारीतापूर्वक निर्वाह गर्दै निर्वाह गर्दै यो संस्थाको संस्थाको अन्य सदस्यहरूप्रति बफादार रही।